आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। हेर्नुहोस् आजका प्रमुख समाचारहरू। एसकेएम पार्टीका अध्यक्ष तथा सिक्किमका मुख्यमन्त्री पीएस गोलेले पार्टीको 10औं स्थापना दिवसको अवसरमा सिक्किमेली जनतालाई बधाई र शुभकामना दिएका छन्। आज गान्तोकको टिबेट रोड स्थित एसकेएम मुख्यालयमा आयोजित स्थापना दिवस समारोहपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले विभिन्न प्रश्नको जवाफ दिएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो 10औं स्थापना दिवसको पुनित अवसरमा म सम्पूर्ण सिक्किमवासी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समस्त कार्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। उहाँहरूको आशीर्वादको कारणले गर्दा, उहाँहरूको सहयोगको कारणले गर्दा आज हामी सरकारमा छौँ अनि सरकारमा भएकै कारणले गर्दाखेरि आज विभिन्न सिक्किमे जनताको कामहरू, विभिन्न गरिब जनताको सेवा गर्ने काम गर्न पाइरहेको छौँ। यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु। अब उपलब्धि भने त हामीले जो यो कोभिड-19सँग यो वैश्विक महामारीसँग जुझ्दै भए तापनि, यो आर्थिक सङ्कटलाई झेल्दै भए तापनि हामीले स्वास्थ्यको क्षेत्रमा सिक्किममा धेरै हामीले काम गरेका छौँ। तपाईँलाई थाहा छ कि डायलिसिस सेन्टर थिएन कुनै पनि अस्पतालमा, राज्यको एसटिएनएम अस्पतालमा थिएन भनेदेखि आज राज्यको एसटिएनएम अस्पताल, राज्यस्तरीय अस्पताल, डिस्ट्रिक्टको नाम्ची हस्पिटल अनि गेजिङको अस्पतालमा आज डायलिसिस सेन्टर सुरु भएको छ। अनि सँगसँगै आज क्यान्सर पेसेन्टहरूको लागि आज गान्तोकमै तपाईँको उपचार हुँदैछ। सँगसँगै आज हामीले विभिन्न सुपर स्पेसलिस्टहरूको नियुक्ति गरेर जति पनि बाहिर पठाउनु पर्ने बिमारीहरू आज सिक्किमभित्र नै उपचार हामी गर्न सक्छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि हो। अनि सँगसँगै जो शिक्षाको क्षेत्रमा हामीले काम गरौँ, एउटा तपाईँको विभिन्न विश्वविद्यालयहरूको स्थापना गर्ने, राज्य सरकारको अन्डरमा अधीनस्थ अनि विभिन्न निजी विश्वविद्यालयहरू स्थापना गरेर हामी गाउँ बस्तीमा हामीले पुर्यायौँ, यो पनि हाम्रो ठुलो उपलब्धि हो। अनि सँगसँगै जुन प्रकारले आज गरिब नानीहरूले आज सरकारको कोषबाट आज पढ्न पाउँदैछ। घुम जोरबङ्गलो समष्टि अन्तर्गत 3 नम्बर वार्डमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभासँगै कार्यालयको उद्घाटन अध्यक्ष अनित थापाको बाहुलीबाट गरियो। विगतको दार्जिलिङ नगरपालिका चुनावमा टिएमसी पार्टीबाट 3 नम्बर वार्डमा उम्मेद्वारको रूपमा खडा भएका रोजी लेप्चाले यसपटकको चुनावमा आफ्नो वार्ड साथै गाउँ विकासको निम्ति प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारलाई सहयोग गर्ने भएकी छन्। राष्ट्रिय राजमार्ग 10 मा विपरीत दिशाबाट तीव्र गतिमा आएको वाहनले स्कुटीलाई ठक्कर दिँदा कालेबुङ काशुङ निवासी 21 वर्षीय आनन्द बराइलीको मृत्यु भएको छ। जानकारीका अनुसार वाहनको ठक्करले गम्भीर रूपमा घाइते भएका युवकलाई तत्काल उपचारका लागि कालेबुङ जिल्ला अस्पतालमा पुर्याइएको थियो, जहाँ तिनको मृत्यु भयो। घटना तारखोला छेउ 11 माइलको घण्टे गोलाइमा आज बिहान लगभग 8 बजे भएको हो। दुर्घटनापछि आनन्दलाई कालेबुङ जिल्ला अस्पताल उपचारको निम्ति ल्याइएको थियो भने अस्पताल पुग्न साथ आनन्दको मृत्यु भएको हो। आनन्दका काका सन्तोष बराइलीले घटनाबारे जानकारी दिँदै आरोपित वाहनलाई पुलिसले चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने माग गरेका छन्। पोस्टमार्टमपछि सब परिवार पक्षलाई सुम्पिएको छ। परिवार सदस्यबाट हामी 2 जना काकाहरू आएको छौँ। हजुर, आजको बिहानको करिबन 8 बजेको घटना रहेछ यो। अनि ऊ चाहिँ बेलुका ड्युटीबाट घरमा आएर चाहिँ बिहान उहाँ चाहिँ अब ड्युटी सायद 9 बजी पुग्नुपर्ने ड्युटी थियो होला उसको। अनि ड्युटी जाँदै गर्दा चाहिँ बाटोमा त्यो नेसनल हाइवेमा के कारणवश उहाँको एक्सिडेन्ट भएछ। त्यो विषयमा हामीलाई थाहा भएन, तर जतिखेर हामीलाई फोन आउँदाखेरि लगभग 9 बजिसकेको थियो। हामीले फोनमा त्यसको खबर पाउँदा हामीले 9 बजिसकेको थियो। अनि हतार हामीले यताउता उहाँको उयसलाई उहाँको साथीहरूलाई खोज्ने प्रयास गऱ्यौँ, तर कतै पनि उहाँसँग हामी मिल्न सकेनौँ। अनि कसै न कसैले त्यो गाउँबाट कसैले फोन गरेर सुनाइदियो भन्ने कुरा चाहिँ सुन्यौँ, तर हामीले त्यो एक्ज्याक्ट कसले बतायो कसले भन्ने त्यो कुरा हामीले सुन्न सकेनौँ। अनि जसै मैले मेरो भानिस पनि हुनुहुन्छ, उहाँ पनि वहीँनिर काम गर्नुहुन्थ्यो। अनि उहाँको चाहिँ ड्युटी अफ रहेछ, उहाँ जानु भएन। अनि मैले भानिसलाई फोन गरेर सोधेँ, भानिस यस्तो भएको रहेछ हो भनेको। अरे मामा यस्तो भएको अरे भने। नर्मल हो कि अब निकै डेन्जर हो भनेको। खै नर्मलै होला मामा भनेर भन्नुभयो उहाँले।
नेहरू युवा केन्द्र दार्जिलिङ मिनिस्ट्री अफ युथ एफेयर्स एन्ड स्पोर्ट्सको तत्वावधानमा तथा दार्जिलिङ डिस्ट्रिक्ट योग स्पोर्ट्स एसोसिएसन अनि युनाइटेड युथ अर्गनाइजेसन नागरी फार्मको विशेष पहलमा भारत सरकारद्वारा जारी गरिएको ट्रेनिङ अफ युथ इन युथ वेलनेस एन्ड पोजिटिभ लाइफस्टाइल एन्ड फिट इन्डिया माथि जनचेतना कार्यक्रम मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरी फार्ममा सम्पन्न गरिएको छ। स्कुलका शिक्षणकर्मी तथा विभागीय पदाधिकारीको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा स्वास्थ्य, सेनिटाइजेसन, नशामुक्त समाज निर्माण, शिक्षाको माध्यमबाट विद्यार्थी वर्गको करियर निर्माण, योगा, न्युट्रिसन, प्राउड टु बी इन्डियन, अधिकार, सकारात्मक सोच लगायतका विविध विषयमाथि जानकारी गराइएको थियो। दक्षिण सिक्किम अन्तर्गत पोकलोक कामराङ समष्टिको देन्चुङमा आज एसकेएम पार्टीको 10औं स्थापना दिवस समष्टि स्तरीय रूपमा पालन गरियो। कार्यक्रममा भू प्रयोग एवं पर्यावरण बोर्डका सल्लाहकार भगीरथ राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै सल्लाहकार राईले पार्टी स्थापना कालको स्मरण गराए। एसकेएम पार्टीको नीति सिद्धान्त विषय कुराहरू राख्दै तिनले एसडीएफ सरकारले विपक्षी पार्टीका कार्यकर्ताहरूलाई गरेका शोषणहरूमाथि पनि प्रकाश पारे। त्यसरी नै कृषक कल्याण बोर्डका अध्यक्ष फुर्देन लेप्चाले एसकेएम सरकारले गरेका विकासका कार्यहरूलाई देखेर आरिज गरी एसकेएम सरकारलाई आधारहीन आरोप लगाउने गरेको बताए। कार्यक्रममा मुख्यमन्त्रीका समन्वयक प्रमोद छेत्री, नारी शक्ति महासचिव ईशा प्रधान आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा एसडीएफका सक्रिय युवा प्रमोद दाहालको साथमा अन्यले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्। जोरबङ्गलो सुकेपोखरी खण्डको सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत प्लुङदुङ क्षेत्रका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा पीएचई विभाग मार्फत उपलब्ध पेयजल परियोजनाको आज शिलान्यास गरियो। एमपी दाहालको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि संयोजक उदय देवान, अन्य नेतृत्वगण, प्लुङदुङ मोटर सिन्डिकेट, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं सर्वसाधारणको उपस्थिति थियो। 3 करोड रुपैयाँ अधिक लागतमा निर्माण हुने परियोजनाको दायित्व प्लुङदुङ ड्रिङ्किङ वाटर कन्स्ट्रक्सन कमिटीले लिएको छ। यस योजनाबाट प्लुङदुङ गैरी गाउँ, डाकबङ्गला लगायतका गाउँहरू लाभान्वित हुनेछ। यस आशयको जानकारी दिँदै समष्टि संयोजक उदय देवानले यसरी थप बताएका छन्। सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत प्लुङदुङ खण्डमा विशेष गरेर यो जल परियोजनाको एउटा शिलान्यास कार्यक्रम भइरहेको छ अनि यो क्षेत्रमा जिटिएबाट लगभग 3 करोडदेखि माथिको एउटा ठुलो पानीको परियोजना पास भएकोले गर्दाखेरि आज यहाँनिर विविध रूपमा एउटा उद्घाटन, एउटा शिलान्यास कार्यक्रम सुरु भएर गएको छ। अनि यो शिलान्यास कार्यक्रममा प्लुङदुङ क्षेत्रका विभिन्न सङ्घ संस्था, सिन्डिकेट अनि वरिष्ठ नागरिकहरू भेला भएर आज यो कार्यक्रमको जुन चाहिँ उद्घाटन कार्यक्रममा उहाँहरू आएर यहाँनिर एउटा राम्रो माहौलमा कार्यक्रमलाई सम्पन्न गरिरहेको छौँ र धन्यवाद चढाउँछु। विशेष गरेर यो काम आजभन्दा धेरै अगाडि जब अनित थापा सर जिटिएमा चेयरम्यान हुनुहुन्थ्यो त्यस वखत उहाँ प्लुङदुङको भ्रमणमा आउनुभएको थियो अनि त्यो भ्रमणमा आउँदाखेरि उहाँले यो क्षेत्रमा घुमेर यहाँ पानीको एउटा दुःखलाई हेरेर मानिसहरूले धेरै टाढादेखि पानी बोक्नुपर्ने, पानीको अवस्था राम्रो नभएकोले गर्दाखेरि उहाँले विभागलाई एउटा आदेश दिनुभयो अनि त्यो आदेश मार्फत यहाँनिर पानीको एउटा राम्रो सर्वे हाम्रो यो क्षेत्रका ओभरसियर बाबु श्री अमित छेत्रीज्यूले एकदमै फिजिकल भेरिफिकेसन गरेर यो क्षेत्रलाई पानीको एउटा राम्रो स्किम पास भएर गएको छ अनि यो स्किमले धेरै गाउँहरू भेटेर जान्छ, जस्तो कि डाकबङ्गला, भोटे गाउँ, गैरी गाउँ, हिमुल डाँडाहरू भेटेर जान्छ। पद्मश्री पुरस्कारको निम्ति चुनिएका कालेबुङका मादलवादक एवं अनुसन्धानकर्ता काजी सिंहलाई स्टेट ब्याङ्क अफ इन्डिया सिलगढीको तर्फबाट सम्बर्धना जनाइएको छ। डेप्युटी जेनरल म्यानेजर सिलगढी मोड्युलका निरज प्रसादले उक्त विषयलाई गौरवको कुरा बताएका छन्। उक्त कार्यक्रममा रिजनल म्यानेजर सिलगढी सञ्जीव कुमार राय, चिफ म्यानेजर कालेबुङ आलोक कुमार दास लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। आज हम लोग के लिए बहुत खुशी का अवसर है कि हम श्री काजी सिंह साहब के घर पे आए हैं, इनसे मिलने के लिए आए हैं, इनको सम्मान देने के लिए आए हैं। जो इन्हें जो पद्मश्री से नवाजा गया है,
इसको हम लोगों ने यहाँ भारतीय स्टेट बैंक की ओर से एक मेमेंटो देने का दिया है, और हमें याद रखें, हम तो इनको याद रखेंगे ही, और हमें बहुत गर्व है कि ये भारतीय स्टेट बैंक में इनका अकाउंट भी है, बहुत पुराना एसोसिएशन है, और हमारे लिए बहुत गौरव की बात है कि हम इनका खाता, इनका अकाउंट मेंटेन कर रहे हैं। और इन्होंने फोक कल्चर के एरिया में जो काम किया है, मदाल प्लेयर, इनके बराबरी का कोई नहीं है, और जो ये अपने कला को बांट भी रहे हैं, लोगों को सिखा रहे हैं, प्रशिक्षण दे रहे हैं, और कला को जीवित रखे हैं और अच्छे से रखे हैं। तो ये हम लोग के लिए बहुत गर्व की बात है, और आज हम लोग इसी के लिए, इसी अवसर पे आए हैं, और सिलीगुड़ी से आए हैं, और हमारे पूरे बैंक की ओर से बहुत बड़ा बधाई है इन्हें, और पूरे बंगाल के लिए गर्व की बात। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, टागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept, Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग अपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलिगुडी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। थुम्के हुँदै रेलिङ कैजली बिजनबारी अनि सिक्किमसम्म जोडिएको भिरगाउँ कालीखोला बीचको बाटो गत अक्टोबर महिनादेखि बन्द रहेको थियो भने आज भिरगाउँ उदय समाजको पहल र सेवारो कन्स्ट्रक्सनको सहयोगमा पूर्ण रूपमा सुचारू भएको छ। 100 दिने रोजगार अनि भिरगाउँवासीको पहलमा खनिएको उक्त बाटोले यस क्षेत्रको बासिन्दाहरूको निम्ति धेरै सहज भएको देखिन्छ भने विगत 3 महिनादेखि बन्द रहेको कारणले गर्दा यस क्षेत्रका मानिसहरूलाई धेरै समस्या भइरहेको थियो। रेलिङ लङ्गुरदाङ भएर मानेभन्ज्याङ सुखिया दार्जिलिङ बजार र नेपालका सिमानासम्म जोडिएको उक्त बाटोले भविष्यमा मानिसहरूलाई धेरै सुविधा हुने देखिन्छ र आज यस बाटो सुचारू गराउनमा सेवारो कम्पनीले दिएको योगदानको प्रशंसा गर्दै भिरगाउँ उदय समाजले सेवारो कन्स्ट्रक्सन प्रति आभार प्रकट गरेको छ। विशेष गरेर आज यो हाम्रो भिरगाउँ थुम्कीको जुन चाहिँ बाधित बाटो थियो त्यो बाटो खोल्ने काम धमाधम भइरहेको छ र विशेष गरेर हिजो 3 तारिक फरवरीको दिन हाम्रो क्षेत्रमा काम गरिरहेको सेवारो कम्पनीको मालिकहरूसित हाम्रो गाउँको उदय समाजको तर्फबाट डेलिगेसन गएर उहाँहरूसित हामीले बात गरेको थियौँ र सम्बन्धित यो बाटोको भविष्यको कार्यक्रमहरूदेखि लिएर यो बाटो खोलाउने सम्बन्धित विषयमा उहाँहरूसित कुरा हुँदाखेरि आज नै उहाँहरूले हाम्रो यो क्षेत्रको यो जुन चाहिँ बाटो छ यो बाटोलाई खोलाउनुको निम्ति उहाँहरूले जेसिबी मेसिन उपलब्ध गराइदिनु भएको छ र विशेष गरेर सेवारो कम्पनीलाई हामी धेरै भिरगाउँको उदय समाजको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र यो बाटो चाहिँ खास कारण कसरी बाधित भएको थियो भन्दाखेरि विगत वर्ष दसैँ र दिवालीको बीचमा आएको जुन चाहिँ पानी थियो त्यो पानीले गर्दा बाधित भएको थियो र आजसम्म हामीले खोल्नु सकेको थियौँ। आज उहाँहरूको प्रयासमा सेवारो कम्पनीको प्रयासमा उहाँहरूले मसिन दिएर यसरी एकदमै खुलाउने काम भइरहेको छ र उहाँहरूले 4 बजीसम्म एकदमै उहाँहरूले निस्वार्थ सोसियल सर्भिस गरेर चाहिँ यो बाटोलाई एकदमै खुलाउने भइदिएको छ र विशेष गरेर यो बाटो विगत वर्ष 100 डेजबाट बनिएको थियो र यो बाटोले रेलिङ कैजली हुँदै रिम्बिकहरू जाने व्यवस्थाहरू छ त्यो एरिया जोडिन्छ र जोरथाङ सिक्किमसम्म जोडिन्छ र यो बाटो भिरगाउँ बतासे भया सवाजी खोला भएर मानेभन्ज्याङ हुँदै विभिन्न जग्गामा पुग्न सकिन्छ। दार्जिलिङ सुकिया पोखरी भयो नेपाल पशुपति हरेक जग्गा सिमाना पुग्न सकिन्छ र यो क्षेत्रको लागि यो बाटो अहिले कच्ची नै भए पनि तर यो लाइफलाइन। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको 10औं स्थापना दिवस पश्चिम जिल्लाका 8वटै क्षेत्रहरूमा पालन गरिएको छ। आज यहाँको जिल्ला पार्टी कार्यालयमा पार्टीको झण्डा फहराएर यसै दिवसलाई कोभिड प्रोटोकललाई पालन गर्दै केक काटेर एसकेएम पार्टीको 10औं स्थापना दिवसलाई पालन गरिएको छ। यसै अवसरमा कृषि मन्त्री लोकनाथ शर्मा, पश्चिम जिल्ला पार्टी उपाध्यक्ष प्रभारी डीबी गुरुङ, उपाध्यक्ष प्रभारी दक्षिण पश्चिम युवा प्रकोष्ठ शेरहाङ सुब्बा, पश्चिम दक्षिण पार्टी उपाध्यक्ष ओटी लेप्चा, पार्टीका विभिन्न तहका कार्यकर्ता, नारी शक्ति आदिको उपस्थिति थियो। यसैगरी पश्चिम जिल्लाको याङथाङ समष्टिको पेलिङ समष्टि स्तरीय पार्टी कार्यालयमा पार्टीको स्थापना दिवस भव्य रूपमा पालन गरिएको छ। कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा, सिडीको अध्यक्ष जनक गुरुङ, समष्टिका पार्टी कार्यकर्ता, नारी शक्ति लगायत अन्यको उपस्थिति थियो। पार्टी स्थापना दिवस पालनसँगै पेलिङ बजार सफाई पनि गरिएको छ। सेभोक रेलवे स्टेशनमा नर्थ इस्टर्न रेलवेका महाप्रबन्धक अंशु गुप्तको भ्रमण अवधि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता अरुण घतानीले खरसाङका विधायक बीपी बजगाईको प्रतिनिधित्व गर्दै भेट गरी विधायकद्वारा लिखित एक पत्र चढाएका छन्। तिनले दीर्घ दिनदेखि सेवकका बासिन्दाहरूसित रेलवे विभागको जमिन सम्बन्धी विवादको भइरहेको अनि
सेवकको क्षेत्र रेलवेको अधिकृत भूमि हो भनिएपछि समस्या चुलिएको अवगत गराउँदै रेलवेको विकास हुनु असल कुरो हो, तर जनतालाई उच्छेद गरेर गरिएको विकास जनहितको हुँदैन। सो विषयमा मध्यनजर राखे अनुरोध पनि गरिएको बताएका छन्। खरसाङका विधायक श्री बीपी बजगाईज्यूको प्रतिनिधिको रूपमा साथसाथै सेवक बजारका वरिष्ठ नागरिकहरूको पक्षबाट आज यहाँ सेवक रेलवे स्टेसनमा नर्थ इस्ट फ्रन्टियर रेलवे नर्थ इस्टर्न रिजनका जनरल म्यानेजर ज्यूसँग एउटा भेटघाट भयो। उनको यो रेलवे स्टेसनको आज इन्स्पेक्सन रहेको हामीले जान्न पाएर हामीलाई पनि निमन्त्रणा भएको कारणले गर्दाखेरि हामी उहाँसँग आज एउटा भेटघाट गऱ्यौँ। जुन भेटघाटमा गत महिनादेखि सेवकमा जुन प्रकारले रेलवेले पब्लिकको कन्स्ट्रक्सनको कामहरूमा पब्लिकको ल्यान्डसँग जुन प्रकारको एउटा डिस्प्युटहरू यिनीहरू देखिएको थियो, यस विषयमा उहाँलाई विधायकज्यूको पक्षबाट एउटा पत्र दिएर यो सेवकको जुन वर्षौँदेखि बसोबास गरेर आएका जनसाधारणको जमिन अथवा घर घडेरीबाट उच्छेद गराउने जुन प्रकारको एउटा सम्भावना देखिँदैछ, यसलाई रोक्नको निम्ति जनताको उनीहरूको जमिनको अधिकारसँग सुरक्षित राख्नको निम्ति रेलवे विभागले पहल गरोस् र कुनै प्रकारको डिस्प्युटहरू नल्याइयोस्, जनतालाई यहाँबाट उच्छेद गर्ने काममा रोक लगाइयोस्। दक्षिण सिक्किमको नाम्ची सिङ्गिथाङ समष्टि अन्तर्गत अप्पर सलेबुङ ग्राम पञ्चायत वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 10औं स्थापना दिवस भव्य रूपमा पालन गरियो। यस अवसरमा भवन तथा आवास विभागका अध्यक्ष टासीदोर्जी तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यस अवसरमा सिएलसी संयोजक दावा तामाङ, बुमटार सलेबुङ जीपीयूका युवा संयोजक मणिराज तामाङ, वार्ड पञ्चायत इनोज राई, डब्ल्यूएलसी अध्यक्ष राजेन्द्र राई लगायत स्थानीय गाउँलेहरूको विशेष उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनमा बोल्दै मुख्य अतिथि तामाङले वर्तमान सरकारको नीति साथै सिद्धान्त विषयमा उपस्थित जनलाई जानकारी गराए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सदैव सिक्किमे गरिब जनताको हितमा रहेर उच्च कार्य गरिरहेको अवगत पनि गराए। गोर्खा जनमुक्ति नारी मोर्चाद्वारा गिन्नी विश्वकर्माको बलात्कार र हत्याको विरोधमा अनि न्यायको निम्ति साथै अपराधीहरूलाई चाँडो पक्राउ गर्ने मागमा पुलिस प्रशासनलाई ज्ञापन चढाएको नारी मोर्चा नेत्री आशा गुरुङले जानकारी दिएकी छन्। तिनले भारतमा पनि अपराधीलाई सोझै फाँसी दिन सक्ने कानुन ल्याउनु पर्ने माग पनि गरेकी छन्। हाम्रो डुवर्सको मानवबारी निवासी हाम्रो छोरी 17 वर्षीय गिन्नी विश्वकर्मा माथि जुन प्रकारले बलात्कार गरेर अनि निर्मम हत्या गरी फ्याँकिएको घटना हामीले देखिरहेको छ र यस घटनाको हामी एकदमै घोर विरोध गर्छौँ र यही हत्याकाण्डको विषयमा अहिले भर्खरै हामीले यहाँ सदर थानामा पनि हामीले प्राथमिकता दिएका छौँ। जुन दोषी छ, जुन यो अहिले एकदमै मार्मिक है जघन्य अपराध भएको छ, यस अपराधको अपराधीलाई एकदमै प्रशासनले कडाभन्दा कडा सजाय, सिधा फाँसीको सजाय होस् भन्ने माग हामीले प्रशासन समक्ष राखेका छौँ। अझ यति दुःखलाग्दो घटना है हाम्रो समाजमा दिन प्रतिदिन नै घटित भइरहेको छ। अति दुःख लाग्छ। हामीले कति दिनसम्म यस्तो घटनाहरूको विरुद्धमा न्याय माग्नु पर्ने है, प्रशासन समक्ष हामीले कहिलेसम्म चाहिँ बारम्बार यस्तो घटनाहरू नहोस् भनेर हामीले न्यायको अपिल गर्नुपर्ने। आज हाम्रो यहाँ समाजमा भनौँ यहाँनिर किन यस्तो ठोस एउटा कानुन छैन, जुन कानुनले चाहिँ यस्तो अपराधीहरूलाई एकदम उदाहरणीय सजाय होस्, फेरि यस्तो अपराधीहरूले यस्तो काण्ड गर्नु अघि कल्पना पनि गर्न नसकोस्। हामी चाहन्छौँ यस्तो खालको सजाय यो अपराधीलाई होस्। आज यति सानो हाम्रो छोरीहरूमाथि जुन प्रकारको यस्तो विभत्स प्रकारले मारिएर फ्याँकेको छ, यो आजको मात्रै होइन, तपाईँ हामीलाई थाहा भइरहेकै छ। अघिका दिनहरूमा पनि धेरैपल्ट भइसक्यो र बारम्बार यस्तो हुँदैछ। 25 तारिक हराएको 26 तारिक उसको शरीर पायो, जुन चाहिँ अवस्थामा जो चाहिँ काटिएको अवस्थामा रेप गरेर पनि त्यस्तो प्रकारले उहाँलाई पायो। अब कस्तो प्रकारले चाहिँ उहाँको आमा बाउहरूले सहन गर्नुहुँदै होला, कस्तो प्रकारले चाहिँ उहाँहरूले सहिरहेको होला।
यो त जसको घरमा पर्छ उहाँलाई पनि हामी एकदमै यसमा एकदमै हामी दुखित छौँ यहाँनिर। किनभने गएको विगत वर्षमा पनि हामी आएर यहाँनिर प्रेस मिडियालाई दिएको हामीले यस्तै बलात्कारीको विषयमा नि गरेको थियो। यो चाहिँ हाम्रो देशमा नै म त भन्छु कि यहाँनिर हाम्रो यो वेस्ट बेङ्गल एरियामा मात्रै म भन्न चाहदिनँ, दार्जिलिङ खरसाङ कालिम्पोङ हाम्रो यो गोर्खाल्यान्ड क्षेत्रमा मात्रै भन्न चाहदिनँ, हाम्रो सम्पूर्ण भारतवर्षमै यस्तो खालको काण्ड भइरहेको छ। म अपिल गर्न चाहन्छु हाम्रो यो गभर्मेन्टलाई है, मोदीज्यूलाई अपिल गर्न चाहन्छु, यस्तो खालके कडाभन्दा पनि कडा कानुन निस्कियोस् कि अब कतिवटा देशमा हामी सुनिन्छौँ यस्तो बलात्कारीहरूलाई त देन एन्ड देन सुट र फाँसीको अर्डर गर्छ भने, र त्यहाँनिर यस्तो काम गर्नु उनीहरू एकदमै उनीहरू डराउँछन् भनेपछि यहाँ चाहिँ हाम्रो यहाँ इन्डियामा चाहिँ किन यो हुनु सक्दैन। म यहाँबाट 2 हात जोडेर नमन गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु गभर्मेन्टलाई र साथसाथै वेस्ट बेङ्गल गभर्मेन्टलाई पनि म भन्न चाहन्छु कि जति पनि यो व्यक्तिहरू छ यस्ता व्यक्तिहरूलाई देन एन्ड देन हुनसक्छ नहुनसक्छ यो लजिकको नहुनु, तर गत दिन पनि कुनै एउटा पुलिस अफिसरले त्यस्तो काण्ड भएको बेलामा उहाँले देन एन्ड देन सुट गरिएको थियो भनेपछि हामीले यहाँबाट सुट गरेर त भन्नु सक्दैनौँ, तर देन एन्ड देन फाँसी अथवा केही न केही यस्तो खालको कडाभन्दा कडा सजाय दियो भने त्यो गर्ने मान्छेले गर्नुभन्दा अगाडि 10 पल्ट सोचेको हुन्छ। किनभने यहाँनिर हाम्रो घरमा पनि छोरीचेली छ, सबैकोमा छ, सबै सायद त्यो जो बलात्कारीले गरे उसको घरमा पनि छोरीचेली छ होला, तर यहाँनिर जस्तो प्रकारले यहाँनिर गर्दैछ यहाँनिर कुनै न्याय पाएको छैन। दिनमा दिन यो त एउटा फेसन जस्तो भएको छ। यो फेसन जस्तोलाई चाहिँ चाँडोभन्दा चाँडो गभर्मेन्टलाई साथसाथै म यहाँनिर पुलिस प्रशासनलाई यहाँनिर जुन जग्गामा भएको छ त्यहाँको पुलिस प्रशासनले पनि सुन्नमा आएको छ 2 जना कल्पिटलाई त पक्रेको छ, उनीहरूले दोष कबुल गरेको छैन भने उहाँलाई अलिकति कडाकडी गऱ्यो भने सायद उनीहरूले त्यसै त जहाँ आगो धुवा आउँछ त्यहाँ त आगो नबले त धुवा हुँदैन। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीको तत्परतामा राज्यका मानिसहरूलाई आफ्नै ठाउँमा सरकारी सुविधा पुर्याउने ध्येयले सुरु गरिएको दैलोमा सरकार शिविर जोरबङ्गलो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 मा आगामी 20 फरवरीमा सम्पन्न हुने इए प्रतिभा लामाले जानकारी दिएकी छन्। पञ्चायत 3 अन्तर्गत नागरी फार्म चियाबारी, मगरजोङ चियाबारी, धजे चियाबारी तथा धजे बस्तीका मानिसहरूलाई उक्त दिन उपस्थित भइदिनको निम्ति पनि तिनले अपिल गरेकी छन्। हजुरहरूलाई म जानकारी दिन चाहन्छु कि आगामी 20 फरवरीको दिन हाम्रो यहाँ स्थानीय नागरी फार्म प्राइमेरी स्कुल खेल मैदानमा यहाँनिर द्वारे सरकार अभियान सम्पन्न हुन गइरहेको छ र यस कार्यक्रम अन्तर्गत यस शिविर अन्तर्गत धेरै विभागका विभागीय अफिसरहरू आउनुहुनेछ र सबै सम्बन्धित विभागका कामहरू हुनेछन् र हजुरहरू सबैलाई आएर यस कार्यक्रममा भाग लिनुहोस् अनि यस अवसरको फाइदा उठाउनुहोस्, लाभ उठाउनुहोस् भनेर म अपिल गर्न चाहन्छु। थ्याङ्क यू। नर्दर्न नाइट क्रिकेट क्लब कैजले इन्टर हिल्स खुला नगद क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हिजो अबेरसम्म आयोजित प्रतियोगितामा कैजले दलले सौरेनी क्रिकेट दललाई एकतर्फी खेलमा 10 विकेटले पराजित गरेको छ। दार्जिलिङ पहाडमा पनि क्रिकेट खेलाडीहरू जन्माउने उद्देश्यमा गोर्खा रङ्गशालामा आयोजना गरिएको 28 वटा दलहरूलाई लिएर आयोजित प्रतियोगिताको विजेता दललाई रु 1 लाख सहितको ट्रफी तथा उपविजेता दललाई 50,000 सहितको पुरस्कार दिइने बताइएको छ। हवस् त अहिलेको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। के हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है।
मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। आपका भरोसेमंद चैनल SK लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।